गान्तोक आधारित प्रोडक्शन कम्पनी एएस प्रेजेन्टेसनको ब्यानरमा निर्मित एक म्युजिक भिडियो एल्बमको विमोचन कार्यक्रम 19 जनवरीको दिन सम्पन्न भयो। यस एल्बमको रिलिजको अवसरमा रजत वर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। तिमी नै त हौ गीत रहेको गीती भिडियो एल्बमको निर्देशन अनि सम्पादन आदर्श छेत्रीद्वारा गरिएको छ। यस म्युजिक एल्बममा स्माल राई र सुस्मिता भुजेलद्वारा अभिनय गरिएको छ। तिमी नै त हौ गीतको गीतकार, संगीतकार अनि गायक विधान थापा रहेका छन्। उक्त गीत प्रेम सम्बन्धसित जोडिएको गीत रहेको छ भने यस भिडियो एल्बमको छायाङ्कन 2018 नै सुरु गरिएको बताइएको छ। एएस प्रेजेन्टेसनद्वारा यस अघि पनि अन्य धेरै म्युजिक भिडियोहरू मानिसहरू माझ ल्याइसकिएको छ भने हाल रिलिज गरिएको एल्बमपछि अर्को म्युजिक भिडियो पनि तयार भइसकेको तथा चाँडै रिलिज गरिने जानकारी एएस प्रेजेन्टेसनका संस्थापक आदर्श छेत्रीले दिएका छन्। यस क्षेत्रमा विगत 2016 काम गर्दै आएको एएस प्रेजेन्टेसनले हालसम्म 15 अधिक म्युजिक भिडियो, डकुमेन्ट्री तथा अन्य भिडियोहरू तयार पारिसकेको बताइएको छ। आदर्शका अनुसार यस क्षेत्रमा काम गर्न चाहने युवा कलाकार र प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यका साथ आफूले एएस प्रेजेन्टेसनको सुरुवात गरेको तथा नयाँ कलाकारहरूले भिडियो निर्माण गर्न चाहे अन्य प्रोडक्सन हाउसहरूमा धेरै खर्च लाग्ने हुँदा उदाउँदो कलाकारहरूलाई सहयोग होस् भन्ने उद्देश्यले पनि आफूले यस संस्थाको सुरुवात गरेको बताएका छन्। एएस प्रेजेन्टेसनले आउँदो फरवरी महिनामा भ्यालेन्टाइन्स डेको अवसरमा पनि एक म्युजिक भिडियो रिलिज गर्ने आदर्श छेत्रीले जानकारी गराएका छन्। We are also releasing soon a documentary which is based on environment. It is from the Grow Trees Foundation and we have Mr. Basant Sharma out here from Grow Trees Foundation and that particular NGO it provides various like it provides saplings in the environment, saves in to save the environment and providing providing and promoting ecotourism and all. So we'd also like to share with you all that we are releasing that documentary soon. And thirdly is I being part of the Film Association of Sikkim and Sikkim Film Cooperative Society, we are coming up with the with a film festival in Sikkim, which is a very nice opportunity for all the youngsters and all the people of Sikkim, and we are having that in the month of February.